हाम्रो पार्टीका तमाम कार्यकर्ता साथीहरूलाई कठिनाइहरू छन् अलिकति आज विभिन्न प्रकारका शक्तिहरू हाम्रा विरुद्ध हामीलाई हाम्रो चरित्र हत्या गर्ने तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। अपमान गर्ने, यस पार्टीलाई अलोकप्रिय बनाउने प्रयास गर्ने यी सबै कुराहरूमा लागेका छन्, हामीले देखेका छौँ। हामीले बडो मेहनतका साथ पार्टीलाई एकजुट बनाएका थियौँ। पार्टीलाई एकजुट बनाएर लगभग 2/3 स्थितिमा आजको विश्व परिस्थितिमा चुनावको माध्यमबाट 2/3 लगभग स्थितिमा हामी 64% अवस्थामा छौँ। 66% लगभग भए 2/3 पुग्छ। 2%ले मात्रै हामी 2/3 नपुगेको यस्तो अन्तर्राष्ट्रिय परिस्थितिमा, यस्तो तनावग्रस्त स्थितिमा र यति धेरै जटिलताहरू भएको, कतै हिंसा छ, कतै पृथकतावाद के छ, यस्तो स्थितिमा हामीले अनेक प्रकारका प्रतिक्रियावादी शक्तिहरू, सलबलाइरहेका प्रतिगामी शक्तिहरूले इच्छा अझै नछोडेका यस्ता परिस्थितिमा निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF टाउकोमा हान्ने नीति उनीहरूको रह्यो र नेतृत्वदेखि प्रहार गर्ने तलका कार्यकर्ता होइन म, यो पङ्क्तिमा बसेका साथीहरू कारवाहीमा फटाफट कारवाहीमा पार्यौँ र एउटा तथाकथित कारवाही प्रयास के हो भन्ने कुरा र कति निर्मम आक्रमण हाम्रो आन्दोलन हाम्रो पार्टीमाथि कति निर्मम आक्रमण भएको थियो, कति निर्मम प्रहार भएको थियो, आन्दोलन ध्वस्त पार्ने कति निकृष्ट प्रयास भएको थियो, त्यो कुराको एउटा परिणाम त्यो दृष्टान्त हो। त्यस्तो परिस्थितिलाई पार गरेर हामी आएका छौँ। हाम्रो पार्टीलाई अनुचित ढङ्गले कब्जा गर्ने, पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, हामीहरूलाई त माटामै मिलाइदिने भन्ने उनीहरूको थियो। यस प्रकारले क्रियाकलापहरू गर्ने अहिले पनि चलिराखेका छन्। पार्टीकै नाउँमा पार्टीभित्रबाट कहीँ फ्लोर क्रस गर्ने, नेपालको संसदीय आन्दोलन, लोकतान्त्रिक आन्दोलन र संसदीय इतिहासमा यति साह्रो अराजक यस्तो दृश्य कहीँ कहिल्यै पनि देखिएको छैन। बरु अलग भएका छन्, पार्टीभित्रै बस्ने, अनुशासनहीन काम गर्ने, फ्लोर क्रस गर्ने र गर्व गर्ने, त्यसमा फ्लोर क्रस गरेर कम्युनिस्ट पार्टीलाई कमजोर पारेकोमा गर्व गर्ने, यस प्रकारका प्रवृत्तिहरू हामीले देखेका छौँ। त यस्ता प्रवृत्तिहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हाम्रो पार्टी मजबुत छ। हाम्रो पार्टीले हामीले प्रतिनिधि सभा विघटन गरेका थियौँ, परिस्थितिवश प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, केही छैन त्यसले। हामीलाई पार्टी विहीन बनाउने अवस्थामा लान खोजिएको थियो, त्यसलाई हामीले असफल पारेका छौँ र आन्दोलन फेरि हामी सफलतापूर्वक अगाडि बढेका छौँ, जितका साथ अगाडि बढेका छौँ, अगाडि बढ्नेछौँ। म कमरेडहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै प्रकारले पनि निराश हुनुपर्ने अवस्था छैन। तपाईँहरूलाई थाहा छ, उनीहरूले सडकबाट हामीलाई विभिन्न ढङ्गले कारवाही गरेर निकाल्यौँ, हटायौँ भनेर तमासा गरेका हुन्, नगरा पिटाएका हुन् हाम्रा विरुद्ध। हामी आन्दोलनबाट पाखा लगायौँ भनेर हाम्रा विरुद्ध भएको थियो, तर यति उपद्रव गर्दा पनि, अर्को पार्टी देशभरि खोलेर हिँड्दा पनि, अहिलेसम्म हामी कारवाही नगरेर सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेका छौँ। अहिले पनि हाम्रो प्रयास सम्झाइ बुझाइ गर्नेमा छ, अहिले पनि हाम्रो प्रयास सम्झाउनेमा छ, सच्चाउनमा छ, अहिले पनि हाम्रो प्रयास भरसक पार्टीमा क्षति नहोस् भन्ने कुरामा छ। तर पार्टी जे पनि गर्न पाइने, अराजकता पनि हुने, अनुशासनताहीनता पनि चल्ने यस्तो खालको ठाउँ चाहिँ होइन। पार्टी अनुशासित बनाउनुपर्छ हामीले, अनुशासनहीनतासँग हामी सम्झौता गर्न सक्दैनौँ।
अराजकतासँग हामी सम्झौता गर्न सक्दैनौँ। हामी अनुशासनहीनता, अराजकता, पार्टी विरोधी गतिविधि, गुटगत गतिविधिलाई अब कुनै पनि हालतमा मान्यता दिन सक्दैनौँ। त्यसकारण मैले भनेको छु, व्यक्तिगत तवरमा कुराकानी हुनसक्छ, व्यक्तिगत तवरमा कुरा गर्ने, व्यक्तिगत तवरमा सच्याउने, व्यक्तिगत तवरमा जिम्मेवारी दिने कुरा हुनसक्छ। समूहगत रूपमा पार्टीभित्र गुट बनाउने अनि मेरो गुटको यति भाग भन्ने, यस्ता भाग भण्डाहरू अब उपरान्त पार्टीमा चल्दैन। हामीले धेरै अनुभवले देख्यौँ, धेरै अनुभव हामीले देख्यौँ कि त्यस्तो भयो भने के हुन्छ। पार्टीभित्रभित्र यस्तो खोक्रो हुन्छ, यति खोक्रो हुन्छ पार्टी, टगबुहार भन्ने हामीले देखेका छौँ, डोरी ताना तान, यता पनि त्यति नै मान्छे, यति पनि यता पनि त्यति नै मान्छे गरेपछि एउटा डोरी तानातान हुन्छ, चुडिएला कतै पनि जाँदैन, किनभने बराबरी बराबरी मान्छेले तानेको छ। त्यो डोरी एकैतिर तान्ने हो भने त एकैजना मान्छेले डोरी गुरा लिएर कुद्छ नि। कहिले कहिले के हुँदो रहेछ, सयौँभन्दा हजारौँभन्दा एकैजना पनि ठिक छ भने त्यसले तान्न सक्दो रहेछ, तर दुईतिरबाट तान्यो भने कतै पनि जाँदो रहेछ। दुईतिरबाट तान्ने होइन, पार्टी एकतिर तान्नुपर्छ, एकतिर हाँक्नुपर्छ, एकतिर अगाडि बढाउनुपर्छ। त्यस ढङ्गले पार्टीलाई एक ढिक्का बनाएर एकताबद्ध ढङ्गले, अनुशासित ढङ्गले, सही विचारमा आधारित सुदृढ सङ्गठन, व्यापक सङ्गठन, अनुशासित सङ्गठन र गतिशील सङ्गठन हाम्रो नारा हो। सङ्गठन सुदृढ हुनु पऱ्यो, सङ्गठन अनुशासित हुनु पऱ्यो। सुदृढ नभएको, भाँडभैलो भएको, अनुशासनहीन सङ्गठनले केही पनि गर्न सक्दैन। विगत तिन वर्ष एकीकरण त हामीले गऱ्यौँ, तर सङ्गठन चलिराखेका थिएन, सङ्गठन चलिराखेका थिएन, कोही सङ्गठन बनेकै थिएनन्। प्रदेश नम्बर दुईमा त कमिटीहरू नै बन्न सकेनन्, बनेका ठाउँमा शपथ ग्रहण भएन। त्यसो भएर त्यस स्थितिलाई अब अन्त्य गरिएको छ र हामी सकेसम्म साथीहरूलाई, हरेकलाई हरेकलाई हामी गल्ती महसुस गर, अराजकता छोड, अनुशासित भएर पार्टीमा आएर काम गर। ¶¶